द हार्भेस्टिङ पिरियड क्रपको चाहिँ सोइङबाट हार्भेस्टिङ बिचको पिरियडलाई चाहिँ हामी के भन्छौँ क्रप भन्ने बेस पिरियड भनेको चाहिँ फर्स्ट वाटरिङ आफ्टर सोइङ र लास्ट वाटरिङ बिफोर हार्भेस्टिङ हैन भनेको यो चाहिँ बेस पिरियड भयो भनेको बेस पिरियड भनेको चाहिँ इरिगेसन पिरियड एक्चुअली भन्दा हैन तपाईले पहिलोचोटि पानी लगाएको र लास्टचोटि पानी लगाउने पिरियडलाई चाहिँ बेस पिरियड भनिन्छ भने क्रप भनेको चाहिँ टोटल त्यसको क्रपको आफ्नो साइकलभित्रको क्रप साइकलभित्रको पिरियडलाई हामी क्रप पिरियड भन्छौँ। ओके अब डेप्थ अफ वाटर हामी चाहिँ इन जनरल वाटर डिमान्ड चाहिँ वाटर रिक्वायरमेन्ट भन्ने बित्तिकै त्यसको चाहिँ डेप्थको टर्ममा चाहिँ हामीले चाहिँ त्यसलाई मेजर गर्छौँ। जस्तै 5 to 10 सेन्टिमिटर भेरिएसन एकचोटि चाहिँ इरिगेसन गर्दा कति पानी दिने भन्दा इन जनरल 5 to 10 सेन्टिमिटर डेप्थमा चाहिँ हामीले इरिगेसन गर्ने चाहिँ चलन भयो। त्यसलाई चाहिँ हामी मिटरको के सेन्टिमिटर अथवा एमएम को टर्ममा चाहिँ हामीले मेजर गर्छौँ हैन। अब तपाईको चाहिँ फ्रिक्वेन्सी अफ इरिगेसन भन्ने बित्तिकै के हो त इन्टरभल बिट्विन द टु कन्जुकेटिभ टाइम वाटरिङ बिचको जुन त्यसलाई फ्रिक्वेन्सी अर्थात् रोटेसन पिरियड हैन इरिगेसन फ्रिक्वेन्सी त्यसलाई चाहिँ भन्छौँ भने त्यस्तै गरेर चाहिँ डेल्टा भनेको के त डेप्थ अफ वाटर हैन फ्रम इज सोइङ टु दि हार्भेस्टिङ पिरियड बिचको टोटल अर्थात् टोटल बेस पिरियड भित्र त्यसको टोटल वाटर कति दिन्छौँ दैट इज यो त्यसले छोपिएछ टोटल डेप्थ अफ वाटर रिक्वायर्ड टु राइज द क्रप ओभर द युनिट एरिया यो चाहिँ विशेष गरी पर युनिट एरियाको टर्ममा चाहिँ हामीले चाहिँ पर युनिट एरिया भनेको हेक्टर पर हेक्टरमा चाहिँ कति डेप्थ अफ टोटल डेप्थ अफ वाटर चाहिँ चाहिन्छ दैट इज द के हो त डेल्टा। ओके यु क्यान से अब फ्रम सुगर केन टु दि फडरमा हेर्नुस् त त्यो भेरिएसन जस्तै सुगर केन राइसहरु यिनीहरुलाई चाहिँ इन जनरल टोटल डेल्टा चाहिँ हाई हुन्छ भने तपाईको फडर मयस बार्ली यिनीहरुलाई चाहिँ डेप्थ अफ वाटर चाहिँ कम हुन्छ हैन। यो डेप्थ भनेको टोटल डेप्थ अफ वाटर पर युनिट एरियाको टर्ममा है। अब पर युनिट एरिया भनेको इन जनरल हेक्टरको कुरा हुन्छ पर युनिट हेक्टर है। अब तपाईले चाहिँ वाटर रिक्वायरमेन्ट चाहिँ डिफरेन्ट फ्याक्टरमा चाहिँ भर पर्छ। जस्तै वाटर टेबलको कुरा गर्नुहुन्छ भने इन जनरल चाहिँ हाई वाटर टेबल छ भने के हुन्छ त वाटर डिमान्ड चाहिँ कम हुन्छ हैन। किन भन्दा त्यसले चाहिँ क्यापिलरी राइजबाट पनि त्यो वाटर चाहिँ ले चाहिँ पाइरहेको हुन्छ र तपाईले चाहिँ इरिगेसन गरेको चिज चाहिँ छिटो ड्र डाउन भएर चाहिँ जान सक्दैन किन वाटर टेबल हाई हुन्छ हैन। त्यसैले गर्दाले तपाईलाई पानीको डिमान्ड चाहिँ कम हुन जान्छ। पानी कम लगाए पनि त्यहाँ चाहिँ भयो भन्नाले त्यसले चाहिँ ग्राउन्ड वाटरबाट पनि पानी एब्जर्ब गर्ने भयो। क्लाइमेट भनेको अब हट क्लाइमेट कि कोल्ड क्लाइमेट भन्ने कुरा आयो हैन। हट क्लाइमेट भनेको के हुन्छ तपाईको लस बढी हुन्छ लस बढी हुनुबित्तिकै डिमान्ड हाई हुन्छ। ग्राउन्डको स्लोपको कुरा स्टिप स्लोप छ भने चाहिँ तपाईको चाहिँ क्विकली चाहिँ वाटर चाहिँ जाने भयो वाटर रिटेन भएर चाहिँ बस्न सकेन जसले गर्दा के हो त तपाईको चाहिँ वाटर डिमान्ड पनि चाहिँ तपाईको स्टिप स्लोप छ भने हाई हुने भयो। त्यस्तै गरी इन्टेन्सिटी अफ इरिगेसन भनेको हाइली कुनै ठाउँमा चाहिँ अब स्पेसिफिक क्रप चाहिँ त्यसलाई जला वाटर हाई छ भने के हुन्छ त त्यसलाई चाहिँ इन्टेन्सिटी हाई हुन जान्छ। जसको इन्टेन्सिटी हाई हुनु भनेको के हो वाटर डिमान्ड चाहिँ हाई हुन्छ हैन। इन्टेन्सिटी हाई भएको ठाउँमा टाइप अफ सोइल स्यान्डी सोइल कि क्ले सोइल अर्थात् कोर्स सोइल कि फाइन सोइल भन्ने हुन्छ हैन। एक्जाम्पल टेक्सचरको हिसाबले जस्तै स्यान्डी सोइल छ भने के हुन्छ पर्कुलेसन फास्ट हुन्छ। त्यसमा पर्कुलेसन फास्ट हुने बित्तिकै के हुन्छ त डिमान्ड हाई हुन जान्छ भने क्लेमा चाहिँ वाटर रिटेन्सन हाई हुन्छ। वाटर रिटेन्सन चाहिँ धेरै बेर हुने बित्तिकै तपाईको कम पानी दिए पनि पुग्ने भयो। मेथड अफ एप्लिकेसन अफ द वाटर कसरी तपाईले चाहिँ मेथड पानी सप्लाई गर्नुहुन्छ। जस्तै तपाई चाहिँ स्प्रिङ्कलर के फ्लड इरिगेसन हो कि भनेको पानी चाहिँ एक छेउबाट पानी लगाएर अर्को छेउमा बगाउने खालको हैन फ्लड टाइपको चाहिँ इरिगेसन हो कि अर्थात् स्प्रिङ्कल तपाईको थोपा ड्रिप इरिगेसन यस्तो छ भने लेस वाटर डिमान्ड भए पनि भयो भने फ्लड इरिगेसन छ भने त्यस्तो केसमा के हुन्छ तपाईको इरिगेसन डिमान्ड चाहिँ हाई हुने भयो। मेथड अफ फ्लोइङ डीप फ्लोइङ छ भने के हुन्छ त वाटर रिक्वायरमेन्ट के हो लेस भयो हैन किनभने त्यसमा स्टोर रिटेन्सन हाई हुन्छ। र स्यालो इरिगेसन फ्लोइङ छ भने कम डेप्थमा फ्लोइङ छ भने वाटर रिक्वायरमेन्ट चाहिँ के हुने भयो त बढ्ने भयो।
यो यु क्यान सी डेल्टा भनेको के हो त अब एउटा इक्जाम्पल हेरौँ अलिक क्लियर होला इफ व्हिट रिक्वायर्ड अबाउट 7.5 सेन्टिमिटर अफ वाटर आफ्टर एभ्री 28 डे हरेक 28 डेको डिफरेन्समा चाहिँ 7.5 सेन्टिमिटर वाटर चाहिँ तपाईँले चाहिँ व्हिटमा लगाउनुहुन्छ यदि त्यसको बेस पिरियड भनेको फर्स्ट वाटरिङ टु लास्ट वाटरिङ पिरियड भनेको कति रहेछ त 140 दिन रहेछ र अब डेल्टा कति त भन्दाखेरि त्यो व्हिटको ओभरअल 140 दिनभित्र कति डेल्टा हुन्छ त टोटल डेप्थ अफ वाटर कति हो त भन्यो भने जस्तै नम्बर अफ वाटर रिक्वायरमेन्ट हेर्नुभयो भने 140 दिनमा 28 दिनको डिफरेन्समा चाहिँ पानी लाउनुहुन्छ भने कति हो त 140 डिभाइडेड 28 गरेर 5 फ्रिक्वेन्सी चाहिँ कति हो त 5 चोटि इरिगेसन गर्नु पर्यो अब एकचोटि इरिगेसन गर्दा कति हुन्छ भन्दाखेरि प्रत्येक टाइममा 7.5 सेन्टिमिटरको डेप्थमा चाहिँ तपाईँले सप्लाई गर्नुहुन्छ भने टोटल डेप्थ अफ वाटर 140 डे भनेको 5 into 7.5 that means 37.5 सेन्टिमिटर which is the डेल्टा अफ व्हिट हो त्यस्तै गरी ड्युटी डेल्टा त्यो भने ड्युटी भनेको के त ड्युटी भनेको चाहिँ त्यो चाहिँ टोटल पर युनिट भोल्युम अफ वाटर अर्थात् पर युनिट भोल्युम भन्ने बित्तिकै तपाईँको चाहिँ वाटर स्ट्याटिक छ भने भोल्युमको कुरा आउँछ होइन यदि वाटर चाहिँ डाइनामिक कन्डिसन भनेको पानी चाहिँ फ्लो बगिरहेको छ पानी बगिरहेको ठाउँमा हामी चाहिँ के हुन्छ त त्यसलाई डिस्चार्ज भन्छौँ होइन भोल्युम नै डिस्चार्ज हो त्यो चाहिँ मिटर क्युब पर सेकेन्ड भन्छ क्या त्यसलाई क्युमेक अर्थात् क्युसेक भनौँ भने मिटर क्युब पर सिएम क्युब पर सेकेन्ड भयो भने त्यसलाई क्युसेक भन्छ मिटर क्युब पर सेकेन्डलाई हामी क्युमेक भन्छौँ होइन पर क्युमेक अफ वाटरले चाहिँ कति एरिया कभरेज गर्छ त कति एरिया चाहिँ इरिगेसन गर्छ द्याट इज दि के हो त ड्युटी हो है डेप्थ डेल्टा भनेको चाहिँ पर युनिट एरियामा कति डेप्थ अफ वाटर भयो होइन तर यसमा ड्युटीमा के हो त पर युनिट भोल्युम अफ वाटरले चाहिँ होइन कति एरिया चाहिँ कभरेज गर्छ त्यो चाहिँ ड्युटी हो भनेको नम्बर अफ हेक्टर अफ ल्यान्ड इरिगेटेड फर फुल ग्रोथ अफ गिभन क्रप बाई सप्लाई 1 मिटर क्युब पर सेकेन्ड अफ कन्टिन्युसली वाटर होइन फ्लो अफ वाटर कन्टिन्युसली ड्युरिङ द इन्टायर बेस पिरियडभित्र भनेको त्यसको ओभरअल बेस पिरियडभित्र चाहिँ कति हेक्टर चाहिँ उसले पर भोल्युम अफ वाटरले चाहिँ सप्लाई गर्छ त्यसलाई हामी के भन्ने रहेछौँ त ड्युटी भन्छ अब तपाईँलाई ड्युटी र डेल्टाको रिलेसन चाहिन्छ हामीलाई होइन टोटल डेप्थ अफ वाटर यदि ड्युटी डेल्टा निकाल्नु पर्यो भने के हुँदो रहेछ त 8.64 इन्टु बी भनेको बेस पिरियड त्यो कति हो त क्रपको बेस पिरियड डी भनेको त्यसको चाहिँ ड्युटी कति हो वेयर डेल्टा इज द मिटर बी भनेको इज अ बेस पिरियड इज द डेज हुन्छ डी इज अ ड्युटी हेक्टर पर क्युब अब यसबाट हामी ड्युटी पनि यदि डेल्टा दिएको छ भने ड्युटी पनि निकाल्न सकिन्छ होइन यो हाम्रो न्युमेरिकलहरुमा हाम्रो यो फर्मुला युज हुन्छ म्यासिभली युज हुन्छ हामी पछि त्यो न्युमेरिकल पनि गर्छौं ड्युटी अफ इरिगेसन वाटर डिपेन्ड अन द नम्बर अफ फ्याक्टर अब ड्युटी भन्ने बित्तिकै तपाईले एरिया कभरेज है पर युनिट भोल्युमले कति एरिया कभरेज गर्छ भन्ने कुरा हामीले सम्झिनु पर्यो टाइप अफ क्रप ड्युटी would vary inversely as the water requirement. Water requirement high छ भन्नुको अर्थ ड्युटी कम हुन्छ भनेको जहाँ चाहिँ धेरै पानी चाहिन्छ त्यसमा के हुन्छ त त्यो पानी चाहिँ एब्जर्ब भएर बस्नुपर्छ एरिया कभरेज चाहिँ तत्काल त्यो पर युनिट भोल्युमले चाहिँ एरिया कभरेज चाहिँ कम गर्छ हैन त्यसै कारणले जुन क्रपलाई चाहिँ वाटरको हाई डिमान्ड छ त्यसको ड्युटी चाहिँ कम हुन जान्छ क्लाइमेट सिजन एन्ड टाइप अफ सोइल जहाँ चाहिँ पर्कुलेसन लस बढी छ भने हैन पर्कुलेसन विल बी मोर छ भने फर जस्ट एक्जाम्पल स्यान्डी सोइलमा हाई हुन्छ र सिल्टी सोइल केले सोइलमा के हुन्छ त पर्कुलेसन चाहिँ कम हुन्छ हायर द लस भन्नुको अर्थ के हो त तपाईको चाहिँ हायर द वाटर रिक्वायरमेन्ट हैन वाटर रिक्वायरमेन्ट हायर हुन्छ जसले गर्दा ड्युटी चाहिँ लो हुन्छ एफिसिएन्सी अफ कल्टिभेसन मेथड अब कल्टिभेसन विथ द गुड लेभल ग्राउन्ड गुड लेभल चाहिँ अब तपाईको चाहिँ लेभल ग्राउन्ड चाहिँ एकदम मिलेको छ हैन अब लेजर लेभलबाट चाहिँ तपाईको चाहिँ एकदम मिलाएर ग्राउन्ड बनाएको छ भने त्यस्तोमा के हुन्छ त तपाईको पानी चाहिँ एफिसिएन्सी चाहिँ पानी चाहिँ छिटो फ्लो हुन्छ र जसले गर्दाखेरि के हुन्छ त हाई ड्युटी चाहिँ गेट गर्न सकिन्छ युजफुल रेनफल अब युजफुल रेनफल भन्ने बित्तिकै के हो त
रेनफल मध्ये कति चाहिँ तपाईको इफेक्टिभ रुट जोनमा गएर अर्थात् रुट जोनमा गएर चाहिँ स्टोर हुन्छ जुन चाहिँ प्लान्टलाई युजफुल छ द्याट इज युजफुल रेनफल त्यसलाई हामी इफेक्टिभ रेनफल पनि भन्छौँ हाई इफेक्टिभ रेनफल छ भने डेफिनेटली हाई ड्युटी हुन्छ मेथड अफ फ्लोइङ डिप फ्लोइङ छ भने के हुन्छ लेस क्वान्टिटी अफ वाटर चाहिँ भयो ड्युटी इज हाई जसले गर्दा ड्युटी चाहिँ हाई हुन्छ सेलो फ्लोइङ छ भने जस्तै बुल्लकहरूले चाहिँ गर्ने फ्लोइङ चाहिँ सेलो हुन्छ जसको क्वान्टिटी अफ वाटर कम हुन्छ जहाँ ड्युटी के अरे मोर क्वान्टिटी अफ वाटर चाहिँ हाई हुन्छ जसले गर्दा के हुन्छ त ड्युटी चाहिँ लो हुन जान्छ मेथड अफ इरिगेसन मेथड भन्ने बित्तिकै तपाईँको फ्लड इरिगेसन कि तपाईँको चाहिँ अब अरू के अरे तपाईँको चाहिँ इफेक्ट हाई युज इफिसियन्सी भएको इरिगेसन मेथड जस्तै ड्रिप इरिगेसन स्प्रिङ्कल इरिगेसन कुराहरू आउँछ अब यहाँ चाहिँ इन केस अफ पेरिनियल इरिगेसन भनेको बाह्रैमासी गरिने इरिगेसन इरिगेसन भनेको तपाईँको हिउँदोमनी छ बर्खामनी छ त्यस्तो छ भने ड्युटी चाहिँ हाई हुन्छ किनभने लगातार इरिगेसन भइरहेको भयो इनुन्डेसन भनेको चाहिँ सिजनल इरिगेसन गरियो भने त्यो बेलामा चाहिँ के हुन्छ भन्दा तपाईँको लगातार इरिगेसन भएको हुँदैन जसले गर्दाखेरि के हुन्छ त ड्युटी चाहिँ कम हुन्छ वाटर ट्याक्स भनेको यदि तपाईँले ट्याक्स लगाउनु भयो पानीमा ट्याक्स लगायो भने किसानले त पे गर्नु पर्यो वाटरलाई भनेपछि त्यसले चाहिँ पानीको भ्यालु बुझ्ने भयो र इफिसियन्टली युज गर्ने भएर के हुन्छ त ड्युटी चाहिँ हाई हुन जान्छ त्यस्तो ठाउँ टोपोग्राफी अफ एग्रिकल्चर ल्यान्ड हेज अ स्लाइड स्लोप ड्युटी विल बी हाई होइन स्लाइड स्लोप भनेको के हुन्छ तपाईँको चाहिँ पानी एब्रप्ट चाहिँ के हुन्छ त चाहिँ लो भए पनि के हुन्छ त फ्लोको स्पिड चाहिँ हाई हुन जान्छ होइन र वाटर एज अ वाटर रिक्वायरमेन्ट अप्टिमम हुन्छ जसले गर्दा के हुन्छ त ड्युटी विल बी हाई एज अ स्लोप इन्क्रिज ड्युटी इन्क्रिज बिकज देयर इज अ वेस्टेज अफ वाटर तर वेस्टेज अफ वाटर चाहिँ हाई हुन्छ वाटर चाहिँ कम वाटर रिक्वायरमेन्ट चाहिँ त्यसले चाहिँ कम पूर्ति गर्छ बेस्ट पिरियड हुन द बेस्ट पिरियड इज लङ टाइम बेस्ट पिरियड हो त वाटर रिक्वायरमेन्ट के भयो त विल बी मोर वाटर रिक्वायरमेन्ट मोर भनेको के हो त तपाईँ ड्युटी चाहिँ विल बी लो अब इरिगेसन वाटर रिक्वायरमेन्टलाई हेरौँ जस्तै ए पार्ट बी पार्ट र सी पार्टमा लास्टमा इरिगेसन डिमान्ड हेरौँ जस्तै वाटर रिक्वायरमेन्ट डिफ्रेन्ट ग्रोथ स्टेज अनुसार यो वाटर रिक्वायरमेन्ट होइन प्लान्टलाई कति पानी चाहिन्छ प्लान्टलाई पानी चाहिने चाहिँ त्यसको भेजिटेटिभ स्टेज अनुसार यो चाहिँ हामीले क्यालकुलेट गर्यौँ होइन वाटर रिक्वायरमेन्ट डिफ्रेन्ट स्टेजमा डिफ्रेन्ट वाटर डिमान्ड हुन्छ जुन मैले भनेको थिएँ अब फ्लावरिङ स्टेजमा अलिकति हाई हुन्छ सुरुमा सोइङ पिरियडमा अलिकति हाई हुन्छ तपाईँको चाहिँ आफ्टर फ्लावरिङ भइसकेपछि अलिक कम पानी चाहिन्छ है हार्भेस्टिङमा त पानी चाहिँदैन है त्यसअनुसार तपाईँको चाहिँ जुन क्लाइमेट हाम्रो त्यहाँको मनसुन के अरे वेदर हेरौँ भने त्यो बेलाको के भयो त विथ द टाइम अफ क्रप जस्तै यो एरियामा हेऱ्यो भने पानी परेन त्यसमा बिचमा पानी पर्यो त्यसमा हल्का पानी पर्यो अर्कोमा बिचमा पानी पर्यो फेरि परेन यो बादल हुँदाखेरि पानी परेको नपरेको हेरौँ अब सप्लिमेन्ट इरिगेसन भनेको ए माइनस बी हो ए माइनस बी जस्तै यहाँ हेर्नु भने त इरिगेसन धेरै गर्नु पर्यो यसमा अलिक कम गरे भयो बिचमा चाहिँ इरिगेसन आवश्यकै रहेछ किन भन्दा वाटर डिमान्ड त हाई छ तर रेनफलले चाहिँ त्यो पूर्ति गर्यो होइन त्यस्तै गरेर यहाँ चाहिँ तपाईँको वाटर इरिगेसन रिक्वायरमेन्ट त्यसको रेनफलको त्यतिको रेनफलले पनि डिपेन्डेन्ट हुन्छ होइन कुनै बेलामा चाहियो कुनै बेला चाहियो वाटर रिक्वायरमेन्ट हाई भए पनि यदि त्यहाँ नेचुरल सिस्टमबाट चाहिँ त्यहाँ चाहिँ सब पानी सप्लिमेन्ट भयो भने हामीले इरिगेसन गर्नु परेन अब इभापोट्रान्सपिरेसन भन्ने बित्तिकै इभापोरेसन प्लस ट्रान्सपिरेसन हैन अब इभापोरेसन प्लस ट्रान्सपिरेसन इभापोरेसन भनेको के रहेछ त वाटर चेन्ज फ्रम लिक्विड अर सोलिड स्टेट इन्टु द ग्यासियस स्टेट सोलिड स्टेटबाट अर्थात् तपाईको सोलिड नभनौँ अझ लिक्विड स्टेट सोलिड भनेको जस्तै तपाईको आइसको सोलिडको कुरा आउन सक्छ हैन त्यो स्टेटबाट चाहिँ
ग्यासियस स्टेटमा चेन्ज हुँदाखेरि चाहिँ जुन हिट ट्रान्सफर हुन्छ हैन, हिट ट्रान्सफर हुने हामी के भन्छ त इभापोरेसन अथवा इभापोरेसन भयो। ट्रान्सपिरेसन भनेको चाहिँ तपाईको क्रपले चाहिँ आफ्नो मेटाबोलिक एक्टिभिटीको लागि जुन चाहिँ पानी चाहिँ रुट सिस्टमबाट एब्जर्ब गर्छ र त्यसको लिफबाट चाहिँ के हुन्छ त इभापोरेसन हुन्छ हैन। त्यसलाई चाहिँ त्यो प्रोसेसलाई हामी के भन्छ ट्रान्सपिरेसन भन्छ है। ट्रान्सपिरेसन पनि एक किसिमको इभापोरेसनै हो। इभापोरेसन वाटरको इभापोरेसन हो, तर केबाट भन्दा त्यसको प्लान्टको मेटाबोलिक एक्टिभिटी हुँदाखेरि चाहिँ प्लान्टको टिस्यु सिस्टमबाट हुने चाहिँ इभापोरेसन हामी के भन्छ ट्रान्सपिरेसन भन्छ हैन। त्यसको सराउन्डिङको इभापोरेसन प्लस ट्रान्सपिरेसन दुईटा मिल्यो भने इभापोट्रान्सपिरेसन हुन्छ। अब यो चाहिँ इन जनरल एमएम पर डेमा कति एमएम अफ वाटर चाहिँ लस हुन्छ, त्यसलाई इभापोट्रान्सपिरेसन। इभापोरेसन पछि ट्रान्सपिरेसन कन्जम्प्टिभ युज भनेको नि इभापोट्रान्सपिरेसन नै हो इन टर्म अफ के हो त क्वान्टिटी अफ वाटर युज फर प्लान्ट ग्रोथ। फर्केको लागि ट्रान्सपिरेसन एन्ड इभापोरेसन लस फुलफिल गर्नलाई टोटल क्वान्टिटी वाटर चाहिँ कति चाहिन्छ त्यसको क्रपको ग्रोथको लागि, द्याट इज द कन्जम्प्टिभ युज। तर विच इज इक्विभ्यालेन्ट टु के हो त इभापोट्रान्सपिरेसन नै हो हैन। हामीले चाहिँ प्लान्टको युटिलाइजेसनको हिसाबले यसलाई चाहिँ भाषा के प्रयोग गरियो कन्जम्प्टिभ युज भनेर युज गरियो त्यति। यसलाई हामी हेक्टर मिटर डेप्थको टर्ममा पनि अर्थात् एमएम पर डे हैन भन्नु जे भन्नुस् यो चाहिँ एक्सप्रेस गरिन्छ। यसलाई चाहिँ एमएम पर डेमा हेरिन्छ अर्थात् हेक्टर मिटरमा पनि हेर्न सकिन्छ। डेप्थको टर्ममा हेर्ने हो भने मिटर सेन्टिमिटर को टर्ममा मेजर गर्न सक्छ। The value of consumptive use of water is vary from crop to crop, time to time, place to place. So definitely, फरक नै हुन्छ। Value of monthly consumptive use of water entire crop period are used to determine the irrigation requirement. Irrigation requirement हामी के त monthly consumptive use चाहिँ in general हामी युज गर्छौँ। ओभरअल बेस पिरियड भित्र चाहिँ भरिमा चाहिँ कति त्यसको चाहिँ त्यो मन्थभरि महिनाभरि कति भयो हामीले मेजर गर्दा मन्थली हेर्छौँ। अब फ्याक्टर हेर्नुभयो भने इभापोट्रान्सपिरेसन चाहिँ वेदर प्यारामिटरले क्रप क्यारेक्टरिस्टिक र म्यानेजमेन्ट र इन्भाइरोमेन्टल एस्पेक्ट तीन किसिमको चाहिँ फ्याक्टरमा असर पर्छ। पहिलो वेदर प्यारामिटर। अब वेदर प्यारामिटर भन्ने बित्तिकै अब तपाईँ एग्रोमेट्रोलोजीमा जान सक्नुहुन्छ। एग्रोमेट्रोलोजीमा पढ्नु भएको छ डिफ्रेन्ट वेदर एग्रोमेट्रोलोजिकल प्यारामिटरहरू छ। ती एग्रोमेट्रोलोजिकल प्यारामिटरले चाहिँ के गर्छ इभापोट्रान्सपिरेसन हुन्छ डिटरमाइन गरिरहेको हुन्छ कति इभापोट्रान्सपिरेसन छ त्यसो हो। पहिलो हाम्रो रेडिएसन सोलर रेडिएसन जुन चाहिँ हाम्रो पाइरोनोमिटरबाट मेजर गरिन्छौँ हैन एग्रोमेट्रोलोजीमा। त्यसको रेडिएसन कस्तो छ सोलर रेडिएसन। त्यसपछि एयर टेम्परेचर कति हैन थर्मोमिटरबाट। ह्युमिडिटी केबाट मेजर हुन्छ हाइग्रोमिटरबाट हैन ह्युमिडिटी कति हो। त्यस्तै गरेर विन्ड स्पिड है विन्ड स्पिडले पनि चाहिँ तपाईको चाहिँ कति छ त्यहाँको त्यो चाहिँ एनिमोमिटरबाट इन्जनबाट मेजर हुन्छ कति छ भन्ने कुरा है। यी प्यारामिटरको आधारमा के हुन्छ त इभापोट्रान्सपिरेसन चाहिँ बढी हुँदा के सोलर रेडिएसन हाई हुँदा के इभापोट्रान्सपिरेसन हाई भयो हैन यो कुरा हो। अब हामी यहाँ हेर्न सक्छौँ डिफ्रेन्ट क्लाइमेटको कस्तो असर पर्यो। जस्तै इक्जाम्पल घाम लागेको दिन सन्नी डे छ भने हाई इभापोट्रान्सपिरेसन हुन्छ। क्लाउड डे हुन्छ लो इभापोट्रान्सपिरेसन। टेम्परेचर हाई भयो इभापोट्रान्सपिरेसन हाई। कुल छ त्यसमा लो इभापोट्रान्सपिरेसन। ह्युमिड छ भनेको तपाईको हाईली ह्युमिडिटी एकदम हाई छ भनेको लो इभापोट्रान्सपिरेसन हुन्छ नि। ड्राई छ सुक्खा छ। अब ड्राई छ भने के हुने भयो ड्राईमा भनेको तपाईको ह्युमिडिटी लो छ हैन त्यसपछि हाई इभापोट्रान्सपिरेसन हुन्छ। किनकि अब तपाईले महसुस गर्नुभयो होला जुन बेला पानी पर्न लागेको हुन्छ त्यो बेला एकदम चाहिँ तपाईलाई गर्मी महसुस हुन्छ हैन। किन त्यस्तो भयो भन्दा त्यो बेलामा के हुन्छ त गर्मी पानी पर्ने बेला लगभग तपाईको रिलेटिभ ह्युमिडिटी 100% को रेन्जमा हुन्छ। 100% को रेन्जमा हुने बित्तिकै तपाईको के हुन्छ त पसिना छुट्नु पर्ने कारण के हो एकदम गर्मीमा पसिना छुट्छ नि त। त्यसमा चाहिँ
पसिना छुट्नु भनेको तपाईँको ट्रान्सपिरेसन चाहिँ अथवा इभापोरेसन ट्रान्सपिरेसन हो इभापोरेसन शरीरबाट इभापोरेसन चाहिँ भयो भने बल्ल तपाईँको के हुन्छ तपाईँको शरीरबाट चाहिँ हिट लस हुने हो अथवा पसिना भएपछि पसिना निस्किन्छ पसिना निस्केपछि त्यहाँबाट त्यो चाहिँ इभापोरेसन भएर चाहिँ सुकेर तपाईँको चाहिँ ल्याटेन्ट हिट चाहिँ तपाईँको बाहिर निस्किन्छ जसले गर्दा तपाईँलाई चाहिँ शीतल महसुस हुनको लागि त्यसोलाई चाहिँ के हुन्छ गर्मी महसुस हुन्छ हाई रिलेटिभ ह्युमिडिटी हुँदा लो रिलेटिभ ह्युमिडिटी चाहिँ तपाईँलाई शीतल महसुस हुन्छ टेम्परेचर तलमाथि भए तापनि अर्थात् टेम्परेचर हाई नै भयो भने गर्मी के अरे अर्थात् तपाईँको टेम्परेचर लो नै भए पनि तपाईँको रिलेटिभिटी हाई छ भने गर्मी महसुस हुन्छ त्यस्तै जस्तै अब घाम बतास चलेको छैन क्लाम छ एकदम छ भने लो इभापो ट्रान्सपिरेसन अब हावा चल्यो भने के हुन्छ बढी इभापो ट्रान्सपिरेसन चाहिँ हाई हुन्छ अर्को क्रप क्यारेक्टरिस्टिकको कुरा हेर्ने हो भने क्रपको टाइप भेराइटी अनुसार डेभलपमेन्ट स्टेज हैन त्यसको चाहिँ रफनेस ग्राउन्ड कभर रुटिङ डेप्थ यी प्यारामिटरहरू चाहिँ के हुन्छ के हुन् तपाईको इभापो ट्रान्सपिरेसन मेजर गर्ने हैन अरु मेथडहरु पनि हुन् जुन तपाईले अब एग्रोमेट्रोलोजीमा चाहिँ एउटा क्रप वाटर मोडलिङ भन्ने थियो हैन कप वाटर मोडल भनेको वाटर रिक्वायरमेन्ट निकाल्ने चाहिँ डिजिटल सिस्टम भनौं न यसमा चाहिँ हाम्रो वेदर चाहिँ प्यारामिटर पनि हाल्छौं त्यसमा चाहिँ क्रपको क्यारेक्टर कस्तो हो कुन भेराइटी हो भेराइटी अफ क्रपको नाम के हो क्रपको भ्यालु के हो हैन त्यसको डेभलपमेन्ट स्टेज कुन स्टेजमा छ त्यसै अनुसार त्यसको चाहिँ वाटर डिमान्ड चाहिँ फरक हुन्छ क्रपको हाइट रुटिङ प्यारामिटर पनि हामी दिनु हुन्छ जस्तै म्यानेजमेन्टको कुराहरु म्यानेजमेन्ट इन्भाइरोमेन्टल फ्रेमवर्क त्यसको सोइलको क्यारेक्टर कस्तो हुन्छ कस्तो किसिमको सोइल हो सँगसँगै जस्तै तपाईको चाहिँ पुअर ल्यान्ड फर्टिलिटी भएको फर्टिलाइजर एप्लिकेसन कम छ कन्ट्रोल डिजिज कन्ट्रोलहरु पेस्ट कन्ट्रोलहरु म्यानेजमेन्ट राम्रो छ भएको छैन भने त्यस्तोमा के हुन्छ त डेभलपमेन्ट स्टेज चाहिँ कम हुन जान्छ क्रपको डेभलपमेन्ट त्यसमा इभापो ट्रान्सपिरेसन कम हुन्छ त्यस्तो ठाउँमा किन भन्दा क्रपको ग्रोथै राम्रो हुँदैन ग्रोथ राम्रो नहुनु भनेको इभापो ट्रान्सपिरेसन कम हुन्छ है यो पनि एउटा चाहिँ म्यानेजमेन्ट पनि अर्को चाहिँ क्रप इभापो ट्रान्सपिरेसन चाहिँ लाई असर गर्ने चिरा भन्ने कुरा अब एउटा अर्को प्यारामिटर हेरौं इन्फिल्ट्रेसन सोइलको अर्को इन्फिल्ट्रेसन भनेको के हो त सोइलको चाहिँ मा हुने वाटरको डाउनवर्ड मुभमेन्ट भनौं न अर्थात् इन्टरिङ अफ द सोइल हैन सरी इन्टरिङ अफ द वाटर इन्टु द सोइल पोर हैन सोइल पोर भित्र चाहिँ वाटर इन्टर हुने सिस्टम छ त्यसलाई हामी के इन्फिल्ट्रेसन भन्छौं It's not only control the amount of water entering to the soil but also over landfall भनेको जति अब जस्तै आकाशबाट परेको पानी कति चाहिँ तपाईको चाहिँ सोइल हुन्छ यदि त्यो भन्दा बढी चाहिँ तपाईको रेनफल भयो भने के हुन्छ ओभर ल्यान्डफल अर्थात् सरफेस रनअफ हुन्छ हैन सरफेस रनअफले के हुन्छ त तपाईको फ्लडको कुराहरु डिटरमाइन गर्ने कुराहरु हुन्छ इनिशियली अब तपाईको चाहिँ इन्फिल्ट्रेसन रेट हेर्नु भयो भने इनिशियली सोइलमा चाहिँ के हुन्छ त ड्राई सोइलमा चाहिँ इन्फिल्ट्रेसन रेट चाहिँ हाई हुन जान्छ है पर तपाईको चाहिँ सर्टेन टाइम पछि र्यापिडली चाहिँ तपाईको चाहिँ के हुन्छ त इन्फिल्ट्रेसन हाई हुन्छ तर र्यापिडली डिक्रिज विथ द टाइम अन्टिल फेयरली स्टेडी स्टेट इन्फिल्ट्रेसन दिन्छ भनेको त्यसपछि के हुन्छ त इन्फिल्ट्रेसन रेट घट्दै जान्छ घट्दै गइसकेपछि एउटा सर्टेन टाइममा गएपछि कन्स्ट्यान्ट हुन्छ इन्फिल्ट्रेसन रेट भनेको जिरो इन्फिल्ट्रेसन रेट हुँदैन तपाईं चाहिँ सोइल फुल्ली स्याचुरेटेड भए पनि इन्फिल्ट्रेसन नट रिच टु जिरो किन जिरो हुँदैन भन्दा ग्राभिटेसन वाटर त तपाईको के हुन्छ त पोरहरुबाट चाहिँ फुल्ली स्याचुरेटेड भए पनि डाउनवर्ड मुभमेन्ट भइरहेको हुन्छ हैन अर्थात् त्यो बेलाको इन्फिल्ट्रेसन रेट जुन बेलामा चाहिँ कन्स्ट्यान्ट इन्फिल्ट्रेसन रेट हुन्छ विच इज इक्वल टु परमिएबिलिटी अफ स्याचुरेसन स्याचुरेटेडको परमिएबिलिटीसँग चाहिँ इक्वल टु हुन्छ जसलाई हामी के भन्छ डिप पर्कुलेसन अफ द सोइलको चाहिँ डिप पर्कुलेसन अब इफेक्टिभ रेनफल के हो इफेक्टिभ रेनफल भन्दा आफ्टर प्रिसिपिटेसन अर्थात् आफ्टर रेनफल growing period of the crop that is available to meet the evapotranspiration हैन रेनफल मध्ये पनि के हुँदो रहेछ त जुन रेनफल ले चाहिँ सोइलको भोइडमा गएर अर्थात् सोइलको चाहिँ पोरहरुमा गएर चाहिँ स्टोर भएर बस्छ जुन क्यापिलरी वाटरको रूपमा रहेको हुन्छ जुन चाहिँ
इभापोट्रान्सपिरेसन को लागि चाहिँ एभाइलेबल हुन्छ। द्याट मिन्स प्लान्ट को लागि चाहिँ एभाइलेबल हुन्छ। त्यो एभाइलेबल भएको चिज के हुने भन्दा इभापोट्रान्सपिरेसन भएर लस हुने हैन। त्यो वाटरलाई हामी के भन्दो रहेछ त इफेक्टिभ रेनफल भन्छ। अथवा त्यो रेनफललाई हामी इफेक्टिभ रेनफल। You can see here your graph हेर्नुस् इन्फिल्ट्रेसन टाइम आफ्टर टाइम यो टाइम बढ्दै गयो इन्फिल्ट्रेसन रेट भनेपछि सुरुमा हाई भयो त्यसपछि घट्दै घट्दै गयो भने एक्सपोनेन्शियली यो चाहिँ के हुन्छ त डिक्रिज हुन्छ इज रिच टु सर्टेन पिरियड इट इज द कन्स्ट्यान्ट। यो चाहिँ जुन कन्स्ट्यान्ट भ्यालु अफ इन्फिल्ट्रेसन छ द्याट इज द डिपर्कुलेसन अफ द सोइल। अब कन्जम्प्टिभ इरिगेसन रिक्वायरमेन्ट कन्जम्प्टिभ इरिगेसन रिक्वायरमेन्ट भनेको के हो त भनेपछि कन्जम्प्टिभ युज चाहिँ फुलफिल गर्नको लागि गरेको हैन। अमाउन्ट अफ इरिगेसन वाटर रिक्वायर्ड इन अर्डर टु मिट द इभापोट्रान्सपिरेसन द्याट मिन्स कन्जम्प्टिभ युज चाहिँ को रूपमा प्रयोग हुने जुन वाटर छ द्याट इज इरिगेसन छ त्यसलाई इरिगेसन कन्जम्प्टिभ इरिगेसन रिक्वायरमेन्ट भन्छ। द्याट मिन्स त्यो भनेको के हो त भन्दा कन्जम्प्टिभ युज कति हो त इभापोट्रान्सपिरेसन भन्न खोजे कन्जम्प्टिभ युज हैन माइनस इफेक्टिभ रेनफल। यदि त्यो नेचुरल रेनफलले चाहिँ कति चाहिँ तपाईको पानी पूर्ति गर्यो टोटल कन्जम्प्टिभ युज त्यो त घटाउनु पर्यो। त्यो बाँकी चाहिँ के भयो त इरिगेसन हो। बाँकी चाहिँ केले फुलफिल गर्नुपर्छ कन्जम्प्टिभ युज इरिगेसनले फुलफिल गर्नु। त्यसैले कन्जम्प्टिभ इरिगेसन रिक्वायरमेन्ट हो हैन। त्यसैले CU माइनस RE भनेको कन्जम्प्टिभ इरिगेसन कन्जम्प्टिभ युज अफ क्रप हैन कन्जम्प्टिभ युज माइनस इफेक्टिभ रेनफल। त्यस्तै गरी नेट इरिगेसन रिक्वायरमेन्ट। नेट इरिगेसन भनेको is the defined as the amount of irrigation water required to deliver in the field to meet the consumptive use। हेर्नुस् त कन्जम्प्टिभ युज मिट गर्नलाई के गर्नु पर्यो तपाईले कुनै ठाउँबाट त पानी ल्याउनु पर्यो हैन। त्यो कुनै एउटा सोर्सबाट त्यहाँसम्म ल्याउनलाई कति पानी चाहियो हैन। वाट इरिगेसन रिक्वायर्ड टु मिट द डेलिभर इन द फिल्ड। फिल्ड सेवा चाहिँ डेलिभर गर्नलाई कुनै ठाउँबाट त्यहाँसम्म डेलिभर गर्नसम्म कति पानी चाहियो द्याट इज द नेट इरिगेसन रिक्वायरमेन्ट। जस्तै कन्जम्प्टिभ इभापोट्रान्सपिरेसन क्रपको त भयो सँगसँगै के हुन्छ त्यहाँ लस भनेको लिचिङ भएर हुन्छ। प्री सोइङ नर्सरी वाटर जस्तै तपाईको सोइङको कुराहरू आएको थिएन नर्सरी गर्दाखेरिको वाटरको रिक्वायरमेन्ट चाहिँ यसमा जोडिएको थियो। यसमा चाहिँ त्यो पनि जोडिनु भनेको कन्जम्प्टिभ इरिगेसन रिक्वायरमेन्ट प्लस लिचिङ रिक्वायरमेन्ट कति हो त्यो लिचिङ तल डाउनवार्डमा। प्री सोइङ रिक्वायरमेन्ट भनेको सोइङ गर्नुभन्दा अगाडिको नर्सरी वाटर रिक्वायरमेन्ट भनेको तपाईको चाहिँ नर्सरी गर्दा ट्रान्सप्लान्ट छ भने नर्सरीको वाटर पनि हो। नर्सरी वाटर रिक्वायरमेन्ट सबै जोड्यो भने नेट इरिगेसन रिक्वायरमेन्ट। अब फिल्ड इरिगेसन रिक्वायरमेन्ट के त is the defined as the amount of water required to meet the net irrigation requirement plus amount of water lost surface runoff and through the deep percolation। भनेको जस्तै सोर्सबाट त्यो फिल्डसम्म ल्याउँदाखेरि केही लस हुन्छ एप्लिकेसन इफिसिएन्सी अथवा एप्लिकेसन लस हुन्छ। त्यो एप्लिकेसन लस चाहिँ जोड्नु पर्यो। एप्लिकेसन लस जोड्नु भनेको के हो त नेट इरिगेसन रिक्वायरमेन्ट डिभाइड बाइ एप्लिकेसन इफिसिएन्सीले चाहिँ भाग गर्नु। अर्थात् जस्तै तपाईको इफिसिएन्सी 80% छ भने 20% त लस हो नि हैन। त्यो 20% लस चाहिँ एड गर्नु भनेको के हो त 0.8 ले डिभाइड गर्नु र कुनै पनि एमाउन्टको चाहिँ 20% जोड्नु भनेको एउटै भ्यालु आउँछ हैन। 0.2 ले चाहिँ त्यो प्लस त्यसको 0.2 गर्नु र त्यो 80 ले चाहिँ भनेको 0.8 ले चाहिँ डिभाइड गर्नुस् एउटै भ्यालु आउँछ हैन। त्यसै कारणले फिल्ड इरिगेसन रिक्वायरमेन्ट भनेको के त एप्लिकेसन इफिसिएन्सी चाहिँ डिभाइड गर्दै भयो। ग्रस इरिगेसन रिक्वायरमेन्ट भने हेलो खोटे हजुर भन्नुस् न। ग्रस इरिगेसन रिक्वायरमेन्ट चाहिँ त्यो हो। इरिगेसन इफिसिएन्सी
अब डिफ्रेन्ट वाटर इरिगेसन इफिसियन्सीहरू छ। अहिले जस्तै एप्लिकेसन इफिसियन्सी, कन्भर्स इफिसियन्सी कुरा त मैले गरि नै हालेँ। एज अ होल अरू पनि इफिसियन्सीहरू के छन् त होइन? इफिसियन्सी भनेको के हो? इफिसियन्सी भनेको जहिले पनि होइन, तपाईँ 100% इफिसियन्सी कुनै पनि संसारमा कुनै पनि चिजको छैन। जुनसुकै चिज भन्नुहोस्, जति पनि यो तपाईँको साइन्सले चाहिँ डेभलप गरेका चाहिँ मेसिनरी चिजहरू है अर्थात् यावत चिजहरू जे छन्, कुनै पनि चिजको 100% इफिसियन्सी हुँदैन। भनेको जति इनपुट दिनुहुन्छ त्यति आउटपुट हुँदैन, सर्टेन लस हुन्छ होइन। त्यो लस घटायो भने के आउँछ त? बाँकी चाहिँ इफिसियन्सी हो। भन्नुको अर्थ के हो त? इट इज द रेसियो, इफिसियन्सी भनेको इट इज द रेसियो अफ आउटपुट बाई इनपुट। इनपुट तपाईँले दिएको इनपुट मध्ये कति चाहिँ आउटपुट आयो, त्यसलाई हामी के, त्यो फ्र्याक्सनलाई हामी के भन्छौँ? इफिसियन्सी भन्छौँ। त्यसलाई 100 ले मल्टिप्लाई गऱ्यो भने पर्सेन्टेजमा जाने भयो होइन। इन जेनरल इफिसियन्सी हामी पर्सेन्टेजमा चाहिँ अर्थात् फ्र्याक्सनमा पनि हेर्ने गरिन्छ। फ्र्याक्सन भने 1 भन्दा कम हुन्छ, 100% को ले मल्टिप्लाई गर्यो भने 100% भन्दा कम हुने भयो इफिसियन्सी। अब इनपुट माइनस आउटपुट भनेको के हो त? कति इनपुट दियो आउटपुट निस्क्यो, बाँकी के हो त? लस हो होइन। त्यसलाई लस हो भनेको इफ द लस आर मोर, कुनै चिजको लसेस धेरै छ भने आउटपुट कम हुन्छ, डेफिनेटली इफिसियन्सी लो हुन्छ, इफिसियन्सी कम हुन्छ। लस बढी हुनु भनेको इफिसियन्सी कम हुन्छ। हेन्स इफिसियन्सी इज इन्भर्सली प्रोपोर्सनल टु लोएज इनपुट चाहिँ इन्भर्सली प्रोपोर्सनल टु लसेस नै हैन। वाटर इज द लस्ट इन द इरिगेसन ड्युरिङ भेरियस प्रोसेस। त्यसको चाहिँ तपाईको क्यानल आफ्टर डाइभर्सन अफ वाटर फ्रम द रिभर हैन, सोर्स एनी सोर्सबाट वाटर चाहिँ डाइभर्ट गर्दै क्यानल सिस्टम हुँदै फिल्डसम्म आउँदा डिफ्रेन्ट टाइप अफ लसहरू हुन्छ, जसलाई हामी के भन्छौँ? इरिगेसन इफिसियन्सीजहरू भन्छ। ती लसेस अथवा ती लस इफिसियन्सीजहरू के हुन्छ भनेको, पहिलो इफिसियन्सी भनेको वाटर कन्भेन्स इफिसियन्सी। कन्भेन्स भन्ने बित्तिकै के हो त? कन्भे हुँदा हैन, वाटर चाहिँ फ्लो हुँदा चाहिँ कति चाहिँ लस हुन्छ। इट इज द रेसियो अफ amount of water applied to the land to the amount of water supplied from the reservoir। भनेको अब वाटर सप्लाई फ्रम द रिजर्वायर अथवा सप्लाई फ्रम द सोर्सेस, द्याट इज द के हो त? इनपुट हो। वाटर एप्लाइड टु द ल्यान्डसम्म अथवा फिल्डसम्म पुग्ने चाहिँ के हो त? तपाईँको यसमा चाहिँ यसको आउटपुट हो हैन। वाटर कन्भेन्सको हिसाबले चाहिँ फिल्डसम्म पुग्नु चाहिँ आउटपुट भयो भने इन्टरका कति भयो त? द्याट इज द इनपुट भयो हैन। अर्थात् amount of water applied to the land by amount of water supplied from the reservoir is the efficiency of water conveyance अर्थात् water conveyance efficiency। water use efficiency of use भन्ने बित्तिकै तपाईले फिल्डमा कति सप्लाई गर्नु भएको थियो त्यो चाहिँ अब कन्भेन्सपछि जुन सप्लाई भएको वाटर चाहिँ के भयो यसको लागि? कन्भेन्सको लागि जति पनि हाम्रो आउटपुट थियो त्यो चाहिँ यसको लागि इनपुट हुने भयो हैन। र त्यति मध्ये कति वाटर चाहिँ त्यसले युज गर्यो त भनेको युज त ओन्ली के हुन्छ त? त्यहाँ चाहिँ पर्कुलेसन लसहरू हुन्छ र जुन चाहिँ क्यापिलरी वाटरको रूपमा चाहिँ स्टोर हुन्छ, द्याट इज द युज बाई प्लान्ट हैन। त वाटर युज भयो, त्यसलाई वाटर युज बाई वाटर एप्लाई को रेसियो हेर्यो भने वाटर युज इफिसियन्सी। जस्तै गरी एप्लिकेसन इफिसियन्सी। अब एप्लिकेसन इफिसियन्सी भन्ने बित्तिकै यसको पनि वाटर कन्भेन्सबाट आएको तपाईको आउटपुट जुन छ यसलाई इनपुट हुन्छ। जस्तै भनेको एमाउन्ट अफ वाटर सप्लाई टु द फिल्ड इज द के हो त? यो तपाईको इनपुट भयो। तर वाटर युज इफिसियन्सी र एप्लिकेसन इफिसियन्सी लगभग एउटै हो हैन। यसमा चाहिँ एमाउन्ट अफ वाटर स्टोर इन द रुट जोन। अब रुट जोनमा स्टोर भयो भने सबै चाहिँ युज हुन्छ भन्ने कुरा त हुँदैन हैन। त्यसमा पनि केही त्यहाँ स्टोर गरेर होला, केही चाहिँ त्यो एभाइलेबल नहोला हैन, यी कुराहरू हुन सक्छ हैन। तर यसमा चाहिँ के हो त? एप्लिकेसनको केसमा चाहिँ जति पनि रुट जोनमा स्टोर भएर बस्छ त्यो एमाउन्ट अफ वाटरलाई के भन्छ त?
तपाईको चाहिँ यसको लागि आउटपुट भयो हैन वाटर एप्लिकेसन एफिसिएन्सी अब युनिफर्मिटी कोएफिसिएन्ट अथवा वाटर डिस्ट्रिब्युसन एफिसिएन्सी भन्नुहुन्छ अब हेर्नुस् त तपाई पानी चाहिँ सप्लाई गर्नुभयो जस्तै एउटा चाहिँ फिल्डमा हेर्नुस् कुनै एउटा छेउबाट पानी चाहिँ तपाई सप्लाई गर्नुभयो अब त पानी बग्दै बग्दै अर्को छेउमा पुग्नु पर्यो हैन भनेको त्यसको चाहिँ पानी लगाएको एरियालाई हामी के हेड भनौं त्यसको चाहिँ लास्टको इरिगेसन एरियालाई चाहिँ के भनौं छेउला भनौं के भनौं त्यसलाई चाहिँ टेल भनौं हेड र टेलमा चाहिँ वाटर डेप्थ फरक हुन्छ हैन अब युनिफर्मिटी कोएफिसिएन्ट भनेको कतिको युनिफर्म छ अथवा डिस्ट्रिब्युसन कस्तो छ त त्यसलाई चाहिँ हामी त्यसको डिस्ट्रिब्युसनको पर्सेन्टेज कस्तो छ त युनिफर्मिटी हाई छ भने हाई हुन्छ एफिसिएन्सी लो यदि त्यसको चाहिँ डिस्ट्रिब्युसन चाहिँ लो आयो भने तपाईको चाहिँ लेभल छैन ग्राउन्ड हैन लेभल नहुने बित्तिकै त्यस्तो अनडुलेसन बढी भयो भने त्यस्तोमा के हुन्छ एक ठाउँमा बढी पानी हुन्छ एक ठाउँमा कम हुन्छ है अब यो चाहिँ हामी के गर्छौं भन्दा डिफरेन्ट हेड टु टेल को डिफरेन्ट सेक्सनमा डिफरेन्ट भ्यालु अफ वाटर डेप्थ चाहिँ फरक फरक हुन्छ त्यसको भ्यालु लिन्छ हैन त्यसपछि त्यसको मिन डेप्थ निकाल्छौं जुन मिन डेप्थ हुन्छ जस्तो 5 वटा डेप्थ निकाल्यौ त्यो 5 वटा डेप्थको भ्यालुलाई 5 ले डिभाइड गर्यो भने के आउँछ त्यसको चाहिँ मिन डेप्थ अफ वाटर स्टोर ड्युरिङ द इरिगेसन चाहिँ डी हो तर स्मल डी भनेको चाहिँ के हो त जस्तै भेरिएसन नाप्दै जानुपर्छ 1 1.5 1.6 1.7 1.8 हैन अथवा 2 तपाई टेलबाट हेडसम्म कुरा गरे अथवा तपाईको हेडबाट जाने हो भने 2 छ सुरुमा त्यसपछि 1.4 होला अथवा 1.5 होला त्यसपछि 1.4 होला 1.3 होला 1 होला 0.8 होला हैन तब टेलमा जाँदाखेरि गर्दै गर्दै हुन्छ त्यसको चाहिँ मिन भ्यालु चाहिँ निकाल्नु भयो भने त्यो भ्यालु र हरेक भ्यालुमा त मिनलाई घटाउनु भयो त्यसको मिन भ्यालुलाई हरेक भ्यालुमा घटाउनु भयो र त्यसको एब्सोल्युट भ्यालु अर्थात एभरेज नेगेटिभ आयो भने पनि त्यसको चाहिँ एब्सोल्युट भ्यालु भनेको त्यसको चाहिँ पोजिटिभ भ्यालुलाई मात्रै लिने हरेक भ्यालुलाई घटाएर र त्यसको पनि मिन लियो भने दैट इज के हो त एभरेज अफ एब्सोल्युट भ्यालु अफ अर्थात मिन अफ एब्सोल्युट भ्यालु अफ डेभिएसन फ्रम द मिन हैन कति डेभिएट भयो त्यसलाई चाहिँ स्मल डी भन्छ यो चाहिँ न्युमेरिकल गरेपछि अझै क्लियर होला त्यो 1 माइनस स्मल डी बाइ क्यापिटल डी इन्टु 100 गर्यो भने के हुन्छ त त्यो चाहिँ युनिफर्मिटी कोएफिसिएन्ट अच्छा कन्जर्भेटिभ युज इफिसिएन्सी यो चाहिँ अलि कम परेको हुन्छ कन्जर्भेटिभ युज इफिसिएन्सी रेशियो अफ कन्जर्भेटिभ युज अफ वाटर टु द अमाउन्ट अफ वाटर डिप्लेट फ्रम द रुट जोन वाटर डिप्लेट कति भयो हैन रुट जोनबाट चाहिँ कति डिप्लेट भयो त्यो र अर्को त्यसमध्ये कति चाहिँ तपाईले चाहिँ युज गर्नु कन्जर्भेटिभ युज अफ वाटर कति चाहिँ त्यसको रेशियोलाई हेर्नुभयो भने के हुन्छ त त्यसलाई हामी कन्जर्भेटिभ युज इफिसिएन्सी भन्छ अब एज होल इरिगेसन लसेस अथवा एफिसिएन्सीको कुरा गर्ने हो भने यदि 100% छ भने जस्तै पहिला डेलिभर लस चाहिँ कन्भे हुँदा त 15% कन्भे लस भयो अब बाँकीको 85% मात्रै बाँकी रह्यो त्यसपछि एप्लिकेसन हुँदाखेरि 35% लस भयो अब बाँकी रह्यो कति 50% भयो व्हिच वाटर युज बाइ द क्रपले चाहिँ युज गर्छ भनेपछि 100% छ भने तपाईको इन जनरल फ्लड इरिगेसन 50% मात्रै के हुँदै रहेछ त तपाईको युज हुन्छ प्लान्टले युज गर्नु रहेछ भन्ने कुरा हामी याद अब एस्टिमेसन अफ द कन्जर्भेटिभ युज हाउ टु मेजर द कन्जर्भेटिभ युज कसरी मेजर गर्ने भन्ने कुरा चाहिँ हामी हेर्छौँ अब यहाँ धेरै किसिमको मेथडहरु छन् कन्जर्भेटिभ युज चाहिँ मेजर गर्न पर्यो किन कन्जर्भेटिभ युज मेजर गर्नु पर्यो भन्दा तपाईले कति इरिगेसन दिने भन्ने कुरा चाहिँ कति अमाउन्ट अब साइन्टिफिक मेथडले चाहिँ तपाईले चाहिँ यदि पानीमा चाहिँ पानी सप्लाई गर्ने हो भने ठ्याक्कै क्याल्कुलेट हिसाबले चाहिँ हैन जुन प्रिसिजन एग्रिकल्चरमा त एकदम क्याल्कुलेटिभ हिसाबले चाहिँ वाटर दिनुपर्ने हुन्छ जस्तै तपाईको चाहिँ यो मरुभूमि क्षेत्रहरुमा चाहिँ जहाँ इरिगेसन भइरहेको छ त्यहाँ एकदम क्याल्कुलेटिभ भ्यालु हुनु पर्यो पानी धेरै महँगो छ हैन त्यस्तो ठाउँमा चाहिँ के हुन्छ त एकदम हाइली प्रिसाइज वाटर चाहिँ त्यहाँ भ्यालुएबल हुन्छ किनभने तपाईको टोटल क्रप प्रोडक्सन चाहिँ हैन कस्ट अफ क्रप प्रोडक्सन चाहिँ घटाउनु पर्यो भने चाहिँ यो चाहिँ यसको इरिगेसन चाहिँ मेजर प्यारामिटर हुन्छ त्यस्तो ठाउँको लागि
various methods have been developed for estimation of evapotranspiration or consumptive use. अब यो consumptive use evapotranspiration चाहिँ डाइरेक्ट एग्रोमेट्रोलोजीमा त एग्रोमेट्रोलोजी if there is any runoff it should be measured deducted from the total quantity of water. अब if percolation it will be reduced. त्यो चाहिँ reduce गर्नुपर्ने हुन्छ. अब लेसिमिटरले कसरी मेजर गर्छ भन्ने कुरा हो. लेसिमिटर भनेको के हो? लेसिमिटर भनेको सिम्पल सिलिन्ड्रिकल शेपको चाहिँ एउटा चाहिँ के हो त भाँडो भनौँ न, वाटर टाइट ट्याङ्क हो हैन, एउटा ट्याङ्क हो, ट्याङ्की हो भनौँ न. सिलिन्डर शेप ह्याभिङ 2 मिटर डायाको र डेप्थ चाहिँ 3 मिटरको प्लेस भर्टिकली इन द ग्राउन्ड चाहिँ प्लेस गरिन्छ. ट्याङ्क इज फिल विथ द स्याम्पल सोइल. त्यसमा सोइल चाहिँ हालिन्छ, फिल्डको सोइल र फिल्डको बीचमा अर्कोलाई राखिन्छ. बटम अफ द ट्याङ्क कन्सिस्ट अफ स्यान्ड लेयर. त्यसको बटममा चाहिँ स्यान्डको बालुवाको लेयर हुन्छ अनि तल चाहिँ प्यान पानी जम्मा बढी डिप पर्कुलेसन भएर जम्मा हुने तल चाहिँ प्यान चाहिँ राखेको हुन्छ जुन चाहिँ तपाईँ आवश्यक हुँदा निकाल्न देख्न मिल्ने हुन्छ. कलेक्टिङ सर्कुलस वाटर बढी भएको वाटर जुन ट्याङ्कीमा पानी हालिन्छ त्यो ट्याङ्कमा पानी हालेपछि डिप पर्कुलेसन भएर जम्मा भएको पानी चाहिँ त्यहाँ मेजर गरेर के हुन्छ त प्यान हुन्छ हैन. Consumptive use of water is measured by the amount of water required to the satisfactory growth of plant with the tank. त्यो ट्याङ्कमा चाहिँ हामी प्लान्ट रोपिएको हुन्छ त्यसले सेटिस्फ्याक्टरी ग्रोथ हुनु पर्यो भनेको. अब कसरी मेजर गर्ने त कन्ज्युम्ड युज? वाटर सप्लाई कति गरौँ हामी मेजर गरेर वाटर हाल्छौँ. त्यसपछि त्यो तल प्यानमा चाहिँ कति ड्रेन अफ वाटर भयो, कति डेप्थ चाहिँ वाटर भयो त्यो मेजर गर्छौँ. र त्यो दुईटालाई घटायो भने के हो त द्याट इज दि बाँकी भएको वाटर कहाँ गयो त भन्दा त्यसको चाहिँ पोरहरूमा स्टोर भएर बस्यो हैन. त्यही नै के हो त तपाईँको चाहिँ त्यही भोलि चाहिँ इभापोट्रान्सपिरेसनहरू लस हुने हैन, अर्थात् कन्जम्प्टिभ युज हो भन्ने कुरा. यसरी चाहिँ हामी प्र्याक्टिकली चाहिँ मेजर गर्छौँ. वाटर ब्यालेन्स भनेको थ्योरिटिकल फर्मुला, यो चाहिँ इम्पेरिकल नभएर थ्योरिटिकल हो. वाटर ब्यालेन्स अथवा वाटर बजेट मेथड इज मेजरमेन्ट अफ कन्टिन्युटी अफ फ्लो अफ वाटर. जस्तै वाटर फ्लो छ भने त्यसको इनपुट र आउटपुट प्लस लस भनौँ न हैन. इनपुट बराबर आउटपुट प्लस लस अथवा लस इक्वल टु इनपुट माइनस आउटपुट हुन्छ. त्यो फर्मुला प्रयोग गरेर हामी के गर्छौँ त त्यसको वान अफ द प्यारामिटर के हो त इभापोट्रान्सपिरेसन पनि हो लस भन्छ हैन. दिस मेथड कन्सिस्ट अफ ड्रोइङ अफ ब्यालेन्स सिट अफ अल वाटर इन्टरिङ एन्ड लिभिङ पार्टिकुलरली क्याचमेन्ट अर ड्रेनेज बेसिन हैन. त्यसमा चाहिँ हामी एउटा फर्मुला हेर्न सक्छौँ. इभापोट्रान्सपिरेसन कसरी निकाल्ने भयो? यदि लस इक्वल टु इनपुट माइनस आउटपुट गर्नुभयो भने इनपुट भित्र के पर्छ त भन्दा इरिगेसन र रेनफल चाहिँ इनपुट भयो हैन. सँगसँगै सिआर क्यापिलरी राइजबाट चाहिँ त्यहाँ आउन पनि सक्छ पानी. अर्को एक्स्ट्रा भनेको सर्फेस अथवा सब सर्फेस फ्लो अफ हैन सोइल अफ वाटर कन्टेन इन द सोइल हैन. सोइलमा चाहिँ सर्फेस वाटर सर्फेस फ्लो र कति छ अथवा सब सर्फेस फ्लो कति छ त्यो चाहिँ र अर्को क्यापिलरी राइज यो चाहिँ इनपुट भित्र भयो भने त्यसको आउटपुट चाहिँ अब के कुराको बाँकी इभापोट्रान्सपिरेसन वान अफ द आउटपुट हो. आरो भनेको सर्फेस रनअफ अथवा डिप पर्कुलेसन हुन्छ तपाईँको आउटपुट. यसरी घटायो भने यी सबै प्यारामिटर दियो भने इभापोट्रान्सपिरेसन मेजर गर्न सकिन्छ भने प्र्याक्टिकली त सम्भव छैन, थ्योरिटिकल कुरा हो. सरी यो चाहिँ अर्को स्लाइडको यता आएछ. पहिला चाहिँ बेली क्रिडलको अर्को स्लाइड. बेली क्रिडल इक्वेसन यो चाहिँ इम्पेरिकल फर्मुला हैन. यो बेली क्रिडल र पेनमैन इक्वेसन्स हामी अर्को दिन पढ्छौँ. बेली क्रिडल पेनमैन इक्वेसन यो लामो फर्मुलाहरू छ. यसमा त्यो अलिक छोटो छ हैन. यसको एक दुईटा प्र्याक्टिकल पनि के अरे म स्लाइडहरू पनि देखाउँछु बेली क्रिडलको कसरी क्याल्कुलेट गर्ने. यो चाहिँ अलिकति फर्मुलाहरूलाई अलि राम्रोसँग हेरेर गर्नु. ओके